समय सन्दर्भ brought you by हुलास जस्ता पाता। हुलास भए अरू किन खोज्ने? नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। प्रतिनिधि सभाको आइतबारको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध दर्ता भएको महाभियोग लाग्न योग्य छ कि छैन भनेर त्यसको छानबिन गर्न महाभियोग छानबिन समिति गठन गरेको छ। त्यसमा अस्वाभाविक आश्चर्यचकित पार्दै नेकपा एमालेका सदस्यहरू पनि सहभागी भएको देखिएको छ। एमालेबाट 4 जना सदस्य छन्। त्यसमध्येका एकजना नेकपा एमालेका नेता पूर्व मन्त्री सांसद लालबाबु पण्डितसँग आज हामी यो विषयमा अलिक बढ्ता केन्द्रित रहेर संवाद गर्नेछौँ। यति बेला उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ? ठिक छु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाभियोगमा जसरी एमालेको स्ट्यान्ड थियो त्यो त एमालेले बेकारको ढर्रा पारेको रहेछ भन्ने पुष्टि भयो होइन आजको दिनमा? अब नेकपा एमालेले कुनै ढर्रा पारेको छैन, पार्ने पनि छैन र संसदीय प्रक्रियामा सबै संसदीय प्रक्रिया एकै नास हुँदैनन्। त्यसकारणले गर्दाखेरि यो महाभियोगसँग जोडिएको समितिमा नेकपा एमालेको तर्फबाट बस्ने र समितिको बैठकहरू हामीले चाहिँ मानेरै अगाडि बढेका छौँ। तर सभामुखको संसद सञ्चालन प्रति हाम्रो असहमति हो। त्यो होइन, महाभियोगको विषयमा नि तपाईँहरूले त आपत्ति जनाएको सुरुदेखि परमादेशधारी सबै भनिराखेको, हामी यसमा मान्दैनौँ भन्ने एमाले युटर्न कसरी हो? के लेनदेन मिलो? कुनै लेनदेन मिल्नुपर्ने आवश्यकता छैन। तर संसदभित्र आइसकेपछि संसदीय समितिभित्र चाहिँ आउने भएकोले गर्दाखेरि त्यसमा चाहिँ नेकपा एमाले सहभागिता जनाउने, आफ्ना कुरा पनि त्यहाँ राख्ने र साथसाथै त्यहाँ उठेका र त्यहाँ आरोप पत्रहरू जुन आउँछन् त्यसमाथि पनि व्यापक रूपमा अध्ययन गर्ने र न्यायपालिकालाई शुद्ध बनाउने कुरामा र कुनै किसिमको दबाब त्रास उत्पन्न हुन नदिने स्थितिमा नेकपा एमाले रहेको कारणले गर्दाखेरि समितिमै नबसेर समितिलाई नै बहिष्कार गरेर र महाअभियोग जुन औपचारिक रूपमा दर्ता भइसकेको छ त्यसलाई चाहिँ हामीले छलफलमा नै नल्याइकन अनि चाहिँ समाप्त हुने दिशातर्फ हामी गएनौँ। तर महाभियोग दर्ता गराउने सदस्यहरूमा एमालेका सदस्य थिएनन्। उसलाई के कर थियो र त्यो समितिमा त्यसलाई एउटा प्रक्रिया पुरा गराइदिनका लागि अगाडि बढाइदिन कि पास गर्ने लाइनमा एमाले पुगिसक्यो? अहिले अब म पनि त्यसको सदस्य भएको कारणले गर्दा पास र फेल भन्ने कुरा पछि हुने कुरा हो, अहिले हुने कुरा होइन। तथ्यहरू, आरोप र त्यसपछि आरोपमाथि चाहिँ प्रतिवाद गर्ने पक्षले चाहिँ आफ्नो प्रतिवाद पनि गर्न पाउने स्थिति भयो। त्यसकारणले ती सबै कुरा बुझेर नै टुङ्गो लाग्ने भएकोले गर्दाखेरि सडकबाट जसरी चाहिँ अभिव्यक्त भएको थियो अब संसदभित्र औपचारिक रूपमा आइसकेपछि त औपचारिक रूपमा नै त्यसलाई गहनतम रूपले हेरेर बुझेर संविधान सम्मत, कानुन सम्मत, विधि सम्मत, प्रक्रिया सम्मत तरिकाबाट नै हामी अगाडि बढ्नुपर्ने। तर एमालेले चाहेको भए समिति नै बन्दैन थियो, किनकि एमाले त्यसको पक्षधर पनि थिएन। युटर्न हुने कारण के हो त्यो बताइदिनु न। एउटा कुरा के बुझ्नुपर्ने स्थिति भयो भने महाभियोग प्रस्ताव विभिन्न प्रसङ्गमा आउन सक्छ, विभिन्न व्यक्तिसँग पनि जोडिएर आउन सक्छ, विभिन्न पदसँगमा रहेका पदाधिकारीसँग पनि जोडिएर आउन सक्छ। त्यसकारणले गर्दाखेरि भविष्यमा कहिले पनि कुनै महाभियोग नआओस् भन्ने पक्षमा नेकपा एमाले छैन। तर आयो भने त्यो महाभियोग आयो भने त्यो जायज या नाजायज के छ भन्ने हो भने समितिमै बसेर टुङ्गो लाउनुपर्ने वैधानिक व्यवस्था भएकोले गर्दाखेरि, संविधानको व्यवस्था भएकोले गर्दाखेरि संविधानको व्यवस्थाभित्र नै हामी प्रवेश गर्दैनौँ भन्ने चाहिँ हामी भनेनौँ। र भनेको बाँकी 4 जना न्यायाधीशलाई पनि महाभियोग
लगाउने शर्तमा दर्ता गराउने शर्तमा एमाले यो चालबाजी गर्यो रणनीति हो मुभ हो एमाले कुनै अहिले दर्ता गर्ने कुरा अहिले गरेको छैन। आवश्यक पर्यो भने कसको विरोधमा दर्ता गर्नुपर्ने हुन्छ त्यो नेतृत्वले टुङ्गो गरिसकेपछि आवश्यकता अनुसार र अपराध अनुसार दर्ता हुने कुरा हो। तपाईहरुले खाली कागजमा त हस्ताक्षर गरेर बुझाउनु भएको छ। हामीले खाली कागजमा सही गरेका छैनौँ, उपस्थितिमा सही गरेका छौँ र पार्टीभित्र आवश्यक बेलामा तयारी अवस्थामा रहन हामी जहिले पनि खाली कागजमा हस्ताक्षर गराउन लगाइयो भने भीमरावले नटेरेको, झपट रावले नटेरेको, पवित्रा खरेलले नटेरेको या घनश्याम भुसालले यी समाचार त सार्वजनिक भएको स्वयं उहाँहरूले भन्नुभएको छ। उहाँले उपस्थितिमै सही गर्नु भएन भने उहाँले कुनै कुरामा सही गर्नु भएन भने उहाँको राइटको कुरा हो, उहाँले गर्ने कुरा हामीले खाली कागजमा किन गर्नु, औचित्य पुष्टि गर्न सनी गर्छौँ भनेर भन्नुभएको छ। हामीले हरेक कुराको औचित्य पुष्टि नगरिकन कुनै कुरा चाहिँ गर्दैनौँ। त्यस कारणले गर्दा यदि त्यतिखेर आक्रोशपूर्ण तरिकाले हामीले प्रतिवाद गर्नुपर्ने स्थिति भएको भए हामीले महाअभियोग लगाइसकेको हुने थियौँ। अब खाली कागजमा ठिक पारेको त्यो हस्ताक्षर महाअभियोगका लागि प्रयोग कहिले हुन्छ त्यो खुलासा गरिदिनु नि त। अब खाली कागजमा त हामीले हस्ताक्षरै गरेका छैनौँ। भीमरावलहरु भन्दै हुनुहुन्छ गरेको छौँ, गर्नुभएको छ, हामीले गर्न मानिनु कति जायज भन्नुभएको छ, कति नाजायज भन्नुभएको छ, त्यो उहाँको कुरा हो। त्यस कारणले गर्दाखेरि मैले कुनै मुद्दामा आयो भने त्यतिखेर सही गर्ने र त्यतिखेर सही नगर्ने, कुनै मुद्दामा एमालेकै सबै सांसदहरूले सही गर्न पनि सक्छन् नगर्न पनि सक्छन्। त जुन कुरामा हुइप लागेको हुन्छ त्यो हुइप चाहिँ पालना गर्नुपर्ने हुन्छ। हुइप लाग्ने कुरा भनेको संसदको बैठकमा लाग्ने कुरा हो, निश्चित दिनको बैठकमा लाग्ने कुरा हो। अरू कुरामा हुइप नलाग्ने भएकोले गर्दा चाहिँ कुनै बैठकमा चाहिँ कुनै बैठकमा को अनुपस्थित हुन्छ, अनुपस्थितहरूले चाहिँ मैले सही गरिन भन्नेको कुनै अर्थ हुँदैन। उपस्थित भएर पनि गर्नु भएन उहाँहरूले। उपस्थित भएर पनि सही नगरेको स्थिति हुन सक्छ। खाली कागजमा गर्दैनौँ किन गर्नु, औचित्य पुष्टि नभइकन भनेर उहाँहरूले त सार्वजनिक रूपमा व्यक्ति दिनुभएको छ लगत्तैको बैठकपछि। अनि बैठक पुस्तिकामा पहिल्यै निर्णय लेखेर अनि सही छाप गर्ने हुँदैन। त्यहाँ भनेको उपस्थितिमा सही गर्ने हो। त्यसकारण उपस्थितिमा सही गरिसकेपछि अनि आजको बैठकले यो निर्णय गर्यो भन्ने हुन्छ र त्यो माइनेट क्लोजिङ कसले गर्छ भन्ने हो भने संसदीय दलको नेताले गर्छ र संसदीय दलको नेता नभएको बेलामा यदि उपनेताको नेतृत्वमा बैठक बसेको हो भने उपनेताले गर्ने कुरा हो। त्यसपछि भीमरावल या पवित्रा खरेल या झपट रावल वा घनश्याम भुसाल उहाँहरूले यो विषय मिडियामा स्टन्ट गरेको हो त। कतिपय विषयहरू मिडियामा चाहिँ अतिरञ्जनापूर्ण आउँछन्, कतिपय अधुरो आउँछन्, कतिपय चाहिँ अलि बढेर थपिएर आउँछन्। उहाँहरूले भनेको कुरालाई त मिडियाले कसरी अतिरञ्जित गर्छ? उहाँले भन्नुभएको छ, उहाँले के बुझेर भन्नुभएको छ त्यो उहाँको कुरा हो। तर एजेन्डामा एमाले औचित्यपूर्ण रूपमा कुनै पनि विषयको प्रश्नता दिन सकेन। एमसीसी त्यसै गर्यो, भीमरावल स्वयं त्यहाँ गएर उपस्थिति जनाएर एमालेकै उपस्थिति जनाएर उहाँले त्यहाँ विरोध जनाउनु भयो, एमाले गरेन भनेपछि त पार्टीमा कुनै न कुनै गडबडी छ त पुष्टि हुन्छ। अब माननीय सदस्य कामरेड भीमरावल हामी चाहिँ वेलमा छौँ, उहाँ रोस्टममा पुग्नुभयो। उहाँले यो विषयमा एमालेको निर्णयको विपक्षमा जानुभयो। यसको मतलब उहाँको त्यो व्यक्तिगत हो र व्यक्तिगत रूपमा गर्नुभएको कुरालाई व्यक्तिगत रूपमा लिउँ। पार्टीका हामी सबै वेलमा थियौँ र हामीले उहाँ त एमालेको पार्टी सदस्य पनि हो, एमालेको सूर्य चिन्हबाट जितेको सांसद हो। अनि व्यक्तिगत कसरी हुन सक्छ त्यो सांसद? उल्लङ्घन त गर्न सक्छ नि व्यक्तिले, कारबाही पनि हुन्न फेरि एमाले त्यस्तै रणनीति लिएको। अब कारबाही गर्नुपर्ने स्थिति आयो भने पार्टीले त्यतिखेर सोच्ने अहिले कारबाही भइसकेको छैन, केही गरिसकेको स्थिति छैन भनेपछि कारबाही गर्ने स्थिति आएको छैन बुझ्नु पर्यो। अब पटक पटक हरेक पटक
र अझै हरेक निर्णयहरू पार्टीको निर्णय चाहिँ नमान्ने, सामूहिक निर्णय नमान्ने, व्यक्तिगत रूपमा उल्लङ्घन गर्दै जाने हो भने त्यो व्यक्ति नै जिम्मेवार हुन्छ। र महाभारतमा त कृष्णले चाहिँ कति गल्ती छुट हुने कति छुट नहुने पनि भनेको स्थितिले गर्दाखेरि कतिपय गल्ती कमजोरीहरूलाई चाहिँ आत्मालोचना गरेर पनि चाहिँ त्यो विषयलाई चाहिँ समाप्त गर्ने काम पनि हुन्छ। कतिपय विषयहरू गहन बढ्दै गयो, सङ्ख्यात्मक रूपमा बढ्दै गयो, गुणात्मक रूपमा चाहिँ बढ्दै गयो, पार्टीको निर्णयको अवज्ञा भयो, पार्टीमा चाहिँ सहयोगको अवज्ञा भयो र अझै कतिपय सन्दर्भमा भन्ने हो भने सत्ता गठबन्धनलाई बल पुग्ने नै भयो अथवा फरक पार्टीलाई बल पुग्ने भयो भने पार्टीले आवश्यकता अनुरूप कारबाहीको निर्णयहरू गर्न सक्छ। अटेरी गरिरहे कारबाही हुन्छ। अटेरी भइराख्यो भने कारबाही हुन सक्छ। अहिलेको लागि क्षमा याचना, अहिलेको लागि क्षमा याचना भइसक्यो होइन, पार्टीको नोटिसमा छ। त्यस अर्थमा बुझौँ। औचित्यपूर्ण रूपमा पार्टीले त कहिले पनि कुनै निर्णय प्रस्तुति देखाएन। एमसीसी त्यो विषयमा प्रष्ट धारणा दिन सकेन, मानिसहरूले उडाए, एमाले नभाले नपोती भनेर। पत्रकार सम्मेलनमा अध्यक्षज्यूले भन्नुभयो पासै भइसक्यो, अब देशको प्रतिकूल नहुने गरी कार्यान्वयन गर्नुपर्छ भन्नुभयो। प्रधान न्यायाधीश विरुद्धको महाभियोग, एमाले विरुद्धको आक्रमण हेर्दै जाऊ हामी देखाउँछौँ, त्यो किसिमको हुङ्कार। आज युटर्न भएर त्यसैलाई छानबिन गर्न गठित समितिमा एमालेका 4 सदस्य टुप्लुक्क। एमाले त हार्दैछ होइन राजनीतिक एजेन्डाको हिसाबले। अब यहाँको बुझाइ र अलि थपघट भएर चाहिँ हो। हामीले प्रधान न्यायाधीश माथिको महाभियोगलाई एमाले माथिको महाभियोग भनेर एमाले माथिको आक्रमण भनेको छ, विज्ञप्ति आएको छ, पत्रकार सम्मेलनमा त भनेको छ। एमालेसँग कुनै पनि सरसल्लाह नगरिकन, कुनै सहमति नगरिकन त्यो एजेन्डा ल्याइएको हो र एमालेको सहयोग बिना पारित हुन नसक्ने स्थिति भएकोले गर्दा प्रमुख प्रतिपक्षसँग महाभियोगको विषयमा सहमति र सल्लाह हुनु पर्थ्यो भन्ने हाम्रो मान्यता हो। एमाले माथिको आक्रमण भन्नुभएको छ उहाँहरूले त, तपाईको पार्टी अध्यक्षले सार्वजनिक रूपमा व्यक्तिगत रूपमा कहिले के भन्नुभयो त्यो अलग कुरा हो। तर के हो भने हामीले महाअभियोग असहज तरिकाले र अझै भन्ने हो भने अपरझट र अझै भन्नु पर्दाखेरि अहिलेको सत्ता गठबन्धनको चाहिँ आक्रोशपूर्ण अभिव्यक्तिको रूपमा त्यो आएको हुनाले गर्दाखेरि हामीले चाहिँ महाअभियोगलाई वैधानिक विधिगत प्रक्रियामा आएको हुनाले गर्दाखेरि वैधानिक विधिगत प्रक्रियाबाट नै त्यसको समाधान हुनुपर्छ भनेर अहिले पार्टीको तर्फबाट भन्ने हो भने 4 जना चाहिँ मान्य सदस्यज्यूहरू सहित चाहिँ हामी त्यो समितिमा छौँ र समितिबाट सबै कुरा बुझ्छौँ र त्यो सबै कुरा बुझिसकेपछि जायज नाजायजको टुङ्गो हुन्छ। तर बाहिरैबाट चाहिँ हामी प्रक्रियामा नगइकन अनि त्यही जायज नाजायज सबै कुरा चाहिँ सडकबाटै टुङ्ग्याउने भनेको समितिबाट तपाईहरु यो अघि बढ्दैन महाभियोग भनेर निर्णय गराउनुहुन्छ। अब समितिमा 11 जनामा त तपाईहरु जम्मा 4 जना मात्रै हो, बहुमत हामी 4 जना छौँ। एमालेको 4 जना, कांग्रेसको 2 जना, माओवादीको 2 जना, अरु तीन पार्टीको 1 जना भएकोले गर्दा यो चाहिँ सडकबाटै बहुमत र अल्पमत गर्नुपर्ने अनि सडकबाट नै विचार बनाएर अनि त्यही नै अन्तिम सत्य हो भन्ने बुझ्नुपर्ने स्थितिमा छैन। त्यसकारणले गर्दाखेरि आएका सबै कुराहरूलाई हामी हेर्छौँ, अध्ययन गर्छौँ, छलफल गर्छौँ र निष्कर्षको साथ हामी अगाडि बढ्छौँ। तर तपाईहरु जताततै फेल भएको देखियो। एमसीसी प्रकरणमा फेल, महाभियोग प्रकरणमै फेल। यस कारण पनि कि फेल कि 14 सांसदको जागिरको विषय तपाईहरुले ठूलो प्रतिष्ठाको विषय बनाउनुहुन्थ्यो। त्यसलाई पार्टीको मान्यता दिएर त्यही पार्टीको सदस्य समेत आज महाभियोग सिफारिस छानबिन समितिको सदस्य हुनुहुन्छ। अनि तपाईहरुले त त्यसलाई स्वीकारेको देखियो त्यहाँ पनि।
एउटा कुरा चाहिँ अझै पनि यहाँहरूले प्रष्ट रूपमा विश्लेषण गर्नु भएन। हामीले सभामुखको संसदमा भएको बैठकलाई हामीले हाम्रा कुरा राख्नको निम्ति वेलमा गएका हौँ। सभामुखसँगको पार्टी मान्दैनौँ भनेर अवैध माधव नेपाल सहभागी बैठकमै नगएको पनि हो नि सर्वदलीय बैठकमा। अनि अर्को कुरा के हो भने हामीले संसदीय कुनै पनि समितिमा मान्य सदस्यज्यूहरू भएको समितिमा हामीले चाहिँ समितिमा बहिष्कार पनि गरेका छैनौँ, अवरोध पनि गरेका छैनौँ र समितिको बैठकहरू सुचारू रूपले चल्दै आएकोले गर्दाखेरि यो पनि एउटा समिति हो र यसको नेतृत्व सभामुखले नगर्ने भएकोले गर्दा त्यो समितिभित्र हामी बसेर व्यापक तर त्यहाँ तपाईहरुले भनेको अवैध पार्टीको सदस्य पनि सहभागी हुँदैछन्। हामीले संसदबाट नोटिस टास्नुपर्छ भनेको हौँ। संसदमा प्रवेश उनीहरूलाई निषेध गर्नुपर्छ भनेको हो। हामीले समितिमा भनेका छैनौँ। एमाले कस्तो डबल स्ट्यान्डर्डमा छ? डबल स्ट्यान्डर्डमै छैनौँ। जबसम्म समितिले मसिनो गरी काम गर्ने हो। संसद यहाँ पनि तपाईहरुले 14 जनाको जुन नाम लिस्ट छ त्यो अवैध छ भनिराख्नु भएको छ। अदालतमा समेत मुद्दा छ। संसदमा त्यही पात्र र त्यही अवैध समिति जुन मिनी संसद भनिन्छ त्यही पात्र र त्यही पार्टी ठिक हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले सभामुखले सञ्चालन गरेको संसदको बैठक अवरोध गरेका हौँ। हामीले सभामुखज्यूले जुन गलत गर्नु भएको छ त्यसको हामी विरोध गरेका हौँ। संसदकै विरोध गरेका होइनौँ। सबै मान्य सदस्यहरूको बैठकको विरोध गरेका होइनौँ। त्यसै कारणले गर्दाखेरि 14 जनाको हामीले नोटिस दिया हौँ। 14 जनालाई वैधानिक रूपमा निकालेका हौँ। तर 14 भन्दा बढी नै सांसदहरू उता गएको कारणले गर्दाखेरि कोही ननिक्लिने स्थितिको पनि त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो अहिले मूल रूपमा सभामुखको काम र जुन सभामुखले जिम्मेवारी निर्वाह गर्नुपर्ने जिम्मेवारी निर्वाह नगर्नु भएको र नेकपा एमाले फुटाउनको निम्ति उहाँले जुन भूमिका खेल्नु भएको सभामुखसँगको मूलत अन्तर विरोध रहेको छ। त्यसको कारण फेरि खोज्दै जाँदा परिणाम मात्रै हेरेर भएन नि। कारण त्यही 14 जना सांसदसँग जोडिन्छ। तपाईहरुले भनेको अवैध पार्टीसँग जोडिन्छ। तपाईहरुले भनेको चाहिँ अवैध पार्टी फेरि जसको अस्तित्व तपाईहरुले स्वीकार्नु भएन। त्यसैको सदस्य सहभागी समितिमा फेरि त्यसलाई स्वीकार्नुको अस्तित्व त्यो पार्टीलाई तपाईहरुले स्वीकारेर अघि बढेको अर्थ लाग्छ? हामीले त्यो अर्थमा बुझेका छैनौँ र त्यो अर्थमा बुझ्नु पनि जरुरी छैन। है मञ्चहरू त कांग्रेसको त्यो बेलाको महाधिवेशन के तपाईको पार्टीको अध्यक्षले माधव नेपाल समेत सहभागी भएको मञ्च सेयर गरेर त्यसलाई वैधता त स्वीकार्दिएको छ। तथापि तपाईले जे भूमिका खेले पनि हामीले राजनीतिक रूपमा कसैलाई हामीले नकारेको होइनौँ। राजनीतिबाट नकारेको होइनौँ। जुन सभामुखज्यूले गलत गर्नुभयो त्यो कुरा गलतलाई हामीले सच्याउन भनेका हौँ। यसको मतलब नेकपा एमाले छोडेर गएकाहरू राजनीतिमा रहनु हुँदैन भन्ने हाम्रो मान्यता होइन। न राजनीतिमा रहन सक्छन्, कुनै पार्टीमा जान सक्छन्, कुनै पार्टी बन्न सक्छ। तर जुन कानुन विपरीत कारबाही भइसकेका सांसदहरूको नोटिस नटाँसिएको कारणले गर्दा जसलाई कि अधिकार नभएको सभामुखलाई त्यो न्याय निरूपण गर्ने अधिकार नभएको र मात्र सूचना टाँस्ने अधिकार मात्रै भएको र सूचना टाँसेको कारणले गर्दाखेरि हामीले विरोध गरिरहेका छौँ र सभामुखको नेतृत्वलाई नै विरोध गरिरहेका छौँ र हामीले प्रष्ट भनेका छौँ कि सभामुखको राजीनामा वा 14 जनाको नोटिस दुई मध्ये एक हुनासाथ हाम्रो अहिलेको जुन वेलमा गएको हामी छौँ र यो अहिले वेलमा गएका होइनौँ। झन्डै 6 महिना अगाडिदेखि नै वेलमा गएका छौँ। त्यो कुराको समाधान नहुन्जेलसम्म हामी वेलमा रहनेछौँ। तपाईँ त अलिकति मितव्ययी मान्छेको रूपमा पनि हेर्छन्।
तपाईँ मन्त्री हुँदाका धेरै कुरा मानिसहरूले स्मरण गरेका छन्। साइकलमा शुद्ध सहेर गरेका विषय सम्झिन्छन्। अलिकति लालच नभएको नेताको रूपमा तपाईँलाई बुझ्छन्। लज्जा लाग्दैन? 6 महिनादेखि वेल घेरेको छ, संसदको प्रक्रियामा भाग लिएको छैन, भत्ता त खाएको छ पार्टीले, तपाईँले भनेको होइन, तपाईँहरूका सांसदले। अब एउटा कुरा के हो भने हामी संसदमा छौँ, संसद बाहिर छैनौँ। काम गर्न नदिएर काम नगरेर भत्ता खाने भन्ने प्रश्न त छ नि। तपाईँ बिरामी हुनुभयो भने खान छोड्नुहुन्छ? खान छोड्नुहुन्छ? म बिरामी भयो भने नियमित काममा जान्न। तर काम त गरिराख्नु। कतिपय जाउलो नियमित काम त जाउलो भइरहेको मासु भात हुन्छ। खान्न। बिरामी हुनुभयो भने तपाईँले सास फेर्न छोड्नुहुन्छ? खाना खान छोड्नुहुन्छ? अप्ठ्यारो गरी फेरिन्छ। अप्ठ्यारो त हो, हामी पनि अप्ठ्यारोभित्रमा छौँ, हामी अप्ठ्यारोमा छौँ। तर उभिएर कहिले काँधामाथि चढेर झन्डै सभामुखलाई झटारो, कहिले मन्त्रीहरूलाई झटारो। कहिले पनि सुरुको बेलामा केही आक्रोशपूर्ण व्यक्तिगत रूपमा केही मान्यज्यूहरूले गर्नुभयो। हामीले पहिलो बैठकमा जुन देखियो, दोस्रो बैठकबाट हामीले कसैलाई झटारो हान्ने काम त भएकै छैन, अराजक काम कुनै गरेकै छैनौँ र संयमित तरिकाले र अनुशासित भएर नारा लाउने काम गरेका हौँ। नारा लाउने काम गरिरहेका छौँ। जनताले नारा लाउन पठाएको होइन, हाम्रा काम गर, विकासका काम गर, ऐन कानुनहरू राम्रो बनाइदेऊ, राष्ट्रिय राजनीतिक राष्ट्रिय एजेन्डामा बोलिदेऊ, एउटा अडन ल्याऊ भनेर निर्वाचित गरेर पठाएको हो। हामीले त्यो पनि गरेका छौँ। किन गरेका छौँ भने 6 महिनादेखि गर्नु नि भएको छैन। 6 महिनादेखि तपाईँहरू सिर्फ गर्नुभएको छ वेल घेर्ने काम, त्यस बापत भत्ता लिने काम। यो त नम्रसँग लागेको आरोप हो। एउटा कुरा नि, एमालेको निम्ति अलग भत्ता छुट्याएको हो कि संसदमा उपस्थित भइसकेपछि जुन काममा सहभागी छ त्यस बापत सबैले लिएको कारणले, लिनुपर्ने कारणले गर्दा एमाले पनि लियो। तर एमाले चाहिँ फरक काम गरे बापत लियो। अब एउटा कुरा चाहिँ भन्नुहुन्छ भने म आजको कुरा भन्दिनँ। प्रतिपक्षमा रहेको बेला काङ्ग्रेसले वेल घेर्छ कि घेर्दैन, अन्य राजनीतिक पार्टीले वेल घेर्छ कि घेर्दैन? तपाईँ 48 साल सम्झिनुहोस् त कतिचोटि के भएको छ। 57 दिन बढीमा तपाईँहरूकै कीर्तिमान हो। र त्यो एकचोटिको हो। र अहिले पनि हामी के भनिरहेछौँ भने संसदमा हाम्रा कुरा राखेका छौँ, अवरोध गरेका छैनौँ। जनताको कुरा राख्नु भएको छैन। जनताको कुरा पनि राखेका छौँ। जनताको प्रतिनिधि भएको कारणले गर्दाखेरि, एमाले जनताको प्रतिनिधि हो, संस्था हो, त्यस कारणले गर्दाखेरि हामीले राखेका छौँ। र अर्को कुरा प्रष्ट हो, हामीले कुनै मन्त्रीलाई कुनै प्रस्ताव राख्न रोकेका छौँ वा कुनै सांसदलाई चाहिँ नबोल्नुहोस् भनेर रोकेका छौँ? कुनै समय गुरिल्ला जस्तो कुदाउनु हो तपाईँहरूले त्यहाँ देखियो? कुद्नेलाई सोध्नु न, कुद्नेलाई सोध्नु। तुलना गरेर हेर्नुहोस् कुन कुन बेलामा कसरी कुद्नु भएको छ। बजेट होलिडेसम्म बनाउने बाध्य पारिदिनु भयो। अनि बजेटको त्यही बजेटको ब्रिफकेस फुटाउने अहिलेको अर्थमन्त्री हुनुहुन्छ कि हुनुहुन्न? अनि काँधमा चढेर सभामुखलाई आक्रमण गर्न गएको स्थिति भिडियो त तपाईँहरूसँगै देखाउनुहुन्छ नि। तपाईँहरूले गरेको हो नि त। होइन, प्रश्न त यो हो, कहाँ हामी सरकारमा भएको बेलामा प्रतिपक्षमा रहेको अहिलेको अर्थमन्त्रीले पनि गर्नुभएको छ र अन्य मन्त्रीहरूले पनि गर्नुभएको छ। उहाँहरूले त कतिपय सांसदहरूले गर्नुभएको छ। त्यस कारणले एउटा कुरा प्रष्ट रूपमा बुझ्नु पर्यो, सत्तामा भएको बेला र प्रतिपक्षमा भएको बेला, सत्ता र प्रतिपक्षमा भएको बेला इतिहास साक्षी छ। त्यो इतिहासको भिजुअल तपाईँहरू टेलिभिजनमै छ, जनताको बिचमा छ, मिडियासँग छ, सबैले हेरिराख्नु भएको छ। त्यस कारणले गर्दा अहिले प्रमुख प्रतिपक्षमा एमाले भएको कारणले सत्तामा रहेको गठबन्धन चोखो, गठबन्धनका मन्त्रीहरू चोखो,
गठबन्धनमा रहेका मान्यहरू चोखो प्रतिपक्षमा रहेका एमाले खराब, यदि यो कुरा चाहिँ बुझियो भने त्यो सरासर गलत हुनेछ। तर 6 महिनादेखि जनताले त्यही बुझे, ओयल घेरेको छ, अवरोध गरेको छ, भत्ता खाएको छ, त्योभन्दा बाहेक त प्रश्नै जनताले जनता बीचमा पनि तपाईँ पत्रकारहरूको बीचमा पनि फरक फरक धारणा छ। तपाईँ तथ्य हो नि यो त। न्यायाधीशहरूको बीचमा जानुभयो भने फरक फरक, वकिलहरूको बीचमा जानुभयो भने फरक फरक, पत्रकारको बीचमा जानुभयो भने फरक फरक। अनि कहिलेकाहीँ देखिन्छ नि जनता जान्न चाहन्छ, जान्ने कुरा चाहिँ आफ्नो, तर चाहिँ जनताको नाममा जान्न चाहन्छन् भन्ने स्थिति। त्यस कारणले गर्दा 6 महिनादेखि सदन अवरोध गरेर भत्ता खाएको कुरा असत्य, तपाईँ यो अस्वीकार। दैनिकी एमाले जनताको बीचमा छ। जनता 1 हप्तादेखि 60 रुपियाँसम्म तेलमा भाउ बढेको छ, पेट्रोलको दाम 150 पुगिसक्यो। यी मुद्दामा एमाले बोल्दैन, जनता ढाड सेकिएको छ। नुनको भाउभन्दा चर्को भाउ नुनमै छ, एमाले बोल्दैन। एमाले एउटा अडान लिन्छ, छेपारो जस्तो परिवर्तित हुन्छ रङ। एमाले त्यही पार्टी हो, सभामुखको ईर्ष्या गर्छ, सेखी झार्ने कुरा गर्छ, निरीह हुन्छ। रिस जति सभामुखसँग जनताका एजेन्डा गौँ, यो पनि मिल्छ। एमाले निरीह पनि छैन, एमाले राजनीतिको केन्द्रबिन्दुमा छ, एमाले जनताको बीचमा छ। जनताको लोकप्रिय मत लिएर एमाले आएको हो र फेरि पनि लोकप्रिय मत एमाले पाउँछ भन्ने विश्वास हो। अहिले सत्तामा रहेका आजै पनि सुन्नुभयो होला, सत्ता गठबन्धनको एउटा पिउसो पार्टीले, पार्टीको रूपमा पनि मैले भन्दिनँ, भगौरा को रूपमा घोषित चुनावलाई, त्यो घोषित चुनाव पनि हुन दिन्न। किनभने सत्ता लम्ब्याउनु छ, किनभने अहिले जनताको बीचमा गइयो भने एउटा पिउसो पनि जिताउन सकिँदैन। आत्महत्या गर्ने ठाउँमा पुग्नुपर्ने हुन्छ, राजनीतिबाट समाप्त हुनुपर्ने स्थिति हुन्छ। त्यस कारणले चुनाव सार्ने, गठबन्धन बलियो बनाउने र अरूको भुइँ चढेर अनि सरकारमा छ अनि जनताको कुनै एजेन्डामा जवाब दिनु नपर्ने अनि एमाले माथि प्रहार र गाली बिहानदेखि बेलुकीसम्म गर्ने, सदनदेखि जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ गर्ने अनि जनताको बीचमा डरले थरथर काम्ने अनि जनताको पार्टी अनि जनमत सहितको पार्टी डिङ हाँक्ने कुरा जुन हुन्छ, यो सुन्दा सुन्दा। तर माधव नेपालको पार्टीलाई तपाईँ जसरी पिउसो पार्टी भन्दै हुन्छ नि, पिउसो, उहाँहरूकै गठबन्धनमा अर्को के छलफल भइरहेछ थाहा छ? स्थानीय चुनावभन्दा अगाडि नै संसद भङ्ग गरेर प्रदेश र सङ्घको चुनाव वा स्थानीय चुनाव पनि सँगसँगै गर्ने माधव नेपालको प्रस्ताव हो। माधव नेपालको प्रस्ताव हो। घोषित निर्वाचन पनि नगर्ने वातावरण सिर्जना गर्ने, किनभने एउटा पिउसो पनि जिताउन सकिन्न, किनभने एमाले जितेर आउँछ अनि सङ्घीय र प्रादेशिक चुनाव पनि एमाले जित्छ। त्यस कारणले गर्दा यदि आत्मरक्षाको निम्ति चुनाव कहिल्यै नगरे पनि त्यो बाटोमा जानको निम्ति माधव नेपाल पनि तयार र यही बाटोमा नेपाली काङ्ग्रेस लोकतन्त्रको आफूलाई मसिहा ठान्ने, विगतमा पनि शेरबहादुरजीले चुनाव सार्दा संविधान नै समाप्त गरेको
स्थितिमा फेरि पनि आवधिक निर्वाचन सारेर जुन अहिले स्थानीय तहहरूको निर्वाचन छ, पालिकाहरूको, त्यो पनि सार्ने, निर्वाचन गर्न नसक्ने, अनि पछि प्रादेशिक र सङ्घीय निर्वाचन पनि सार्ने, अनि कहाँ पुर्याउने भने राष्ट्रलाई आफू चाहिँ मन्त्री हुने, प्रधानमन्त्री हुने, अनि जनप्रतिनिधिविहीन मुलुक बनाउने, अनि त्यसबाट सत्ता लम्ब्याउने, लोकतन्त्र समाप्त गर्ने, संविधान पनि समाप्त गर्ने दिशातर्फ यो गठबन्धनका केही पिउसा पार्टीहरू र त्यसमा जुन लागिरहेछन् यो नेपालको दुःखदायी भविष्यतर्फ केन्द्रित गराउन केही गठबन्धनका नेताहरू, गठबन्धन त्यो दिशातर्फ लाग्यो भने त्यसको कडा प्रतिवाद गरेर जनताको बीचमा जनताको साथ लिएर नेकपा एमाले यस्ता अभिव्यक्ति दिने, संविधान विपरीत काम गर्न खोज्ने, संविधान च्यात्न खोज्ने र जनप्रतिनिधि विहीन बनाउने पार्टीलाई हामी कसरी डेम्का हान्नुपर्छ त्यो भविष्यले नेकपा एमाले गरेर देखाउनेछ। तर तपाईहरु पनि मुखमा राम राम बगालीमा छुरा भन्ने उखान छ नि, थिनै माधव नेपाल म सम्झिन्छु, तपाईँ आज पिउसो भन्दै हुनुहुन्छ। तिनको पार्टीले एमसीसी संसदबाट अनुमोदन भए पछाडि गरेको पत्रकार सम्मेलनमा देख्यौ हामीलाई सिद्ध्याउन खोजेको बालकोटको बारदलीको त्यो षड्यन्त्र 2 मिनेटमा चोरेन्द्र शमशेरलाई महाभियोग लगाएर चकनाचुर पारिदिउँ। माधव नेपालले दिएको अभिव्यक्ति तपाईँले नि सुन्नुभयो। उहाँ स्वयंको त्यो एजेन्डा रहेछ महाभियोग लगाउने, उहाँहरूको पार्टीको अस्तित्व सकिन्छ भन्ने डरले। त्यसमा सट्टेबाजी भएको रहेछ एमसीसी। त्यसैलाई अनुमोदन गर्नका लागि त्यो प्रक्रियामा सहभागी भएर एमाले उहाँको एजेन्डालाई साथ दिँदैछ, अनि यस्तो धम्की सुहायो? अब सुहाएन नि। अब एउटा कुरा भनौँ, गठबन्धनसँग सङ्ख्यात्मक रूपमा एमसीसी पास गर्न सक्ने पुग्ने सङ्ख्या थियो। एमालेको साथ सहयोग नलिकन पास भएको छ र एमसीसीमा हाम्रो एक किसिमले भन्नुहुन्छ भने प्रोजेक्ट ठिक, दुईटा काम जुन गर्नुपर्ने थियो त्यो नेपालको आवश्यकता हो। प्रक्रियामा मात्रै हो विवाद, र प्रक्रियामा आत्मसन्तुष्टि साथ केही पास गर्नुभएको छ। यसको मेरो प्रश्न त्यहाँ मेरो प्रश्न माधव नेपालले जे अभिव्यक्ति दिनुभयो, देख्यौ बालकोटको जुन षड्यन्त्र थियो हाम्रो पार्टी सिद्ध्याउने हामीलाई अदालत मार्फत, त्यो अदालतको गोटीलाई त हामीले तलायौँ त, उहाँहरूको तर्क थियो। आज त्यसैमा साथ दिँदै तपाईँहरू समितिमा परमादेशबाट बाँचेको अस्तित्वमा रहेकोले लोकतन्त्रमा जनताको बीचमा गएर आफ्नो अस्तित्वको खोजी त गर्नु पर्ला नि। त्यसै कारणले गर्दाखेरि जनताको बीचमा आउनको निम्ति नेकपा एमाले हरदम जस्तो सुकै पनि चुनौतीको सामना गर्न तयार छ र आवधिक निर्वाचन गरेर जितेर आए र देखाइदिए भइगयो नि त। माधव नेपालको एजेन्डामा हिँडेर फुर्ती भयो यो चाहिँ। मैले त माधव नेपाल के बोल्नुहुन्छ के बोल्नुहुन्न 17 गतेको पत्रकार सम्मेलनको अभिव्यक्ति सुन्नु भएन भने मैले त फेरि पत्रकार सम्मेलनकै कुरा गर्नुभयो भने 2 मिनेटमा हामीले दुईवटा नेताको पत्रकार सम्मेलनको कुरा गर्नुभयो भने प्रचण्ड या माधव नेपाल मिडियाले पत्रकार सम्मेलन को जुन
अभिव्यक्ति छ, त्यो अभिव्यक्तिको मुनि कमेन्ट हेर्नुभयो भने 100मा एउटा पनि कमेन्ट पोजिटिभ छैन। थुप्रै स्क्रिनसटहरू राखेर अनि जनताले दिएको प्रतिक्रियामा के लेख्या छन्? ती त एमालेका अरिङ्गालहरूले दिएको कमेन्ट अरे। अनि देशभित्र भए जतिका जम्मै एमालेका अरिङ्गाल छन् भने उहाँहरूसँग के छ त? उहाँहरूसँग केही पनि छैन, केही पनि छैन। देशभित्र जसले क्रिया प्रतिक्रिया गर्छ त्यो सबै एमाले हो भन्ने हो भने उहाँहरूसँग केही पनि छैन। त्यसै केही पनि नभएकोले गर्दा डरले थुरथुर भइराख्नु भएको छ। एमाले हिम्मतको साथ हामीले गठबन्धन भनेका छैनौँ, उहाँहरूले नै भन्नुहुन्छ गठबन्धन रहेन भने हाम्रो प्राण रहन्न, एमालेसँग सकिँदैन। त्यसै कारणले हामी तर भनिरहेका छौँ। तपाईँहरू जे भन्यो भने उहाँहरूकै एजेन्डामा पिछलको बन्नु भएको छ। कुनै एजेन्डामा पछिल्लो बन्नु, एमसिसीमा बन्नुभयो, चुनावमा बन्दै हुनुहुन्छ, महाभियोगमा बन्नुभयो, बाँकी केमा छ? अब एमालेलाई नि फल त्यो झन्डै झन्डै 2/3 साबिक नेकपा हुँदाको एमालेको त्यो साइजलाई सम्झेर मानिसहरू के भन्थे भन्दा शेर हो शेर, बाघ। तर आज त्यो बाघ टिप्पणीहरूको के सुनिन्छ सामाजिक सञ्जालमा थाहा छ? म्याउ म्याउ गर्ने बिरालो हो नि भन्छन्। जताततै उ त कमजोर भयो। हिजो पनि एमाले शेरै थियो, अहिले सत्ता बाहिर भए पनि शेरै छ। तर दाँत नेपालको राजनीतिको केन्द्रबिन्दुमा नेकपा एमाले छ र नेकपा एमाले वरिपरि नेकपा एमालेलाई कमजोर बनाउनको निम्ति चारैतिर नाचिरहेका छन्। कति दिन नाच्ने हो यो चुनावमा देखिहाल्छ नाच्नेहरूको फुर्ती र एमालेको शक्ति। त्यसकारणले गर्दाखेरि म त भनिरहेको छु कुनै पनि आवधिक निर्वाचन संविधान अनुरूप समयमा होस्, जनताबाट आएको परिणामबाट आफ्नो अनुहार आफै ऐनामा छर्लङ्ग देखिनेछन् नेपालका राजनीतिक पार्टीको र नेताहरूको। अन्तिममा अब तपाईँहरू सभामुखलाई पनि महाभियोग लगाएर अघि बढ्नुहुन्छ, बाँकी 4 न्यायाधीशलाई पनि, या यो प्रधान न्यायाधीश विरुद्धको महाभियोग सफल पार्नका लागि त्यहाँ सरिक हुँदैछ? यो रहस्य बताउनु त। अन्तिम प्रश्न मेरो। हामी अहिले कसैलाई महाअभियोग लगाउने निर्णय गरेका छैनौँ। हामीले महाअभियोगको प्रस्तावमा त्यहाँ छलफल गर्न सहभागी भएका छौँ। यसलाई पास वा फेल भन्ने छलफलै नगरिकन, अध्ययन नगरिकन अनि जे सडकबाट प्रश्न आयो अनि तुरुन्त उत्तर दिएर अनि फेल गर्छौँ कि पास गर्छौँ भन्ने पक्षमा पुगिसकेका छैन। कति दिनमा टुङ्गिन्छ? कति दिनमा यो अध्ययन? यो अध्ययनलाई संवैधानिक रूपले कानुनी रूपमा 3 महिना समय छ अधिकतम। हामी चाहन्छौँ यसलाई 3 महिनासम्म कुरिराख्नुपर्ने स्थिति सिर्जना नगरौँ। छिट्टै यसको मिटिङ बैठक बसिकन न जुन आरोप छन् ती आरोप पनि सामने राखेर अनि आरोपित व्यक्तिबाट पनि प्रतिवाद गर्ने अवसर दिएर हामी निष्कर्षमा पुग्छौँ। सदनमा यो विषय पुर्याएर त्यहाँ फेल गराएर प्रधान न्यायाधीशलाई फेरि सर्वोच्च अदालत ल्याएर ड्याम्की ड्याम हतियार चलाउनका लागि तपाईँहरू लगाउनुहुन्छ? हामीले कुनै पनि अपराधपूर्ण कुरा सोच्दैनौँ। अदालत सेटिङमा चल्छ भन्छन्। लोकतन्त्रमा लोकतान्त्रिक विधि र प्रक्रिया मानेर अगाडि बढ्छौँ। हामीले ईर्ष्या र डाहा गर्नुपर्ने कुनै स्थिति छैन। कसैसँग तर्सिनुपर्ने र कसैलाई तर्साउनको निम्ति कसैलाई प्रयोग गर्नुपर्ने स्थिति पनि छैन। त्यो काम गर्दैनौँ। त्यसकारणले गर्दाखेरि एमालेसँग एमालेको अनुहार मात्रै हेरेर, एमालेको शक्ति हेरेर, एमालेको सोच र विचार हेरेर कोही डरले थरथर काँप्छन् भन्ने त्यो काँप्ने रोग लागेको छ भने छारे रोग भन्छ नि,
एमाले देख्नासाथ छारे रोग लागेका छन् भने ती छारे रोग लागेकाहरू बेहोस हुँदै गर्छन्, फेरि कसैले पानी छम्किन्छन् अनि उठ्छन्, फेरि बेहोस हुन्छन्। यो निरन्तर प्रक्रियामा चाहिँ को लाग्छन् एमालेलाई देखेर त्यो उनीहरूको कुरा हाम्रो कुरा हो। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डितसँग महाभियोगको छानबिन गर्ने जुन समिति बनेको छ त्यसमा एमालेको सहभागिता जुन अपेक्षा विपरीत भनेर टिप्पणी भइरहेको छ, यो किन, यो विषय सँगसँगै भावी राजनीतिक कोर्समा एमाले किन अरूको पिछलग्गु बनेको जस्तो देखिन्छ, त्यो किन, यो विषय समेत खोतल्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार। समय सन्दर्भ brought to you by हुलास जस्ता पाता। हुलास भए अरू किन खोज्ने? मात्रै हटाउँदैमा त्यो हल हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले चाहिँ समग्रमा व्यवस्थापन तपाईँ महाभियोग प्रस्ताव जसरी पछिल्लो पटक सत्ता गठबन्धनले सरकारमै हुने दलले दर्ता गर्यो, यसको पक्षमा हुनुहुन्न? यो त हामीलाई थाहा भएन। हामी घटक भए हामी त्यहाँ थियौँ। हामी नै उसमा चाहिँ के तपाईँलाई थाहै छैन? हामी यो जुन जसपा पनि त्यसको घटक थियो, हामीले त्यसबारे पनि थाहा नै नदिइकन एकैचोटि बाहिर मिडियाबाट थाहा पायौँ। पछि हामीले प्रधानमन्त्रीसँग कुरा गऱ्यौँ, उहाँले चाहिँ अब बाध्यात्मक अवस्थामा गरियो भनेर पछाडि भन्नुभयो। मलाई लाग्छ त्यसरी चाहिँ गर्नु पर्यो थिएन, कमै गठबन्धनमा त सल्लाह गर्नु पर्थ्यो नि त। त्यो सही थियो भनेदेखि त हामीले पनि साथ दिन सक्थ्यौँ भन्ने भूमिगत शैलीमा जुन ढङ्गले उहाँहरूले गर्नुभयो त्यसमा चाहिँ हाम्रो चाहिँ सहभागिता पनि थिएन र त्यसमा चाहिँ हाम्रो अपनत्व रहने कुरा पनि भयो। जसपाको कुरा गरौँ, तपाईँको दल चाहिँ एमसिसी प्रकरणमा चाहिँ फुट्दै थियो या संसदीय दलको बहुमत लिएर बाबुराम भट्टराई एमसिसी पक्षधरहरूको पक्षमा मत हाल्दै हुनुहुन्थ्यो। अन्ततः जसपाको पनि फेस सेभिङ भएर दल फुट्नबाट जोगियो। यो टिप्पणी सही छ? त्यो पुरै सही होइन, आंशिक मात्रै सही हो। एमसिसीको मामलामा तपाईँ बहुमत लिएर चाहिँ बस्नु होइन, त्यो मात्रै होइन। एमसिसीको मामलामा त हाम्रो पार्टीको मुख्य मूल पङ्क्ति सुरुदेखि नै प्रष्ट थियो। केही साथीहरू मात्रै अलिकति जो हिजोको अलिकति कम्युनिस्ट पार्टीको चाहिँ धङ्दै बोकेका केही साथीहरू अलि अलगाउनु हुनुहुन्थ्यो। कम्युनिस्ट पार्टीको धङ्दै त तपाईँसँग होइन, म त त्यो त वैचारिकै परित्याग गरेर हिँडेको मान्छे, अगाडि भएको बढिसकेको मान्छे परे नि त। म त वैकल्पिक राजनीतिको चाहिँ एउटा सूत्रधार नै मान्छे भएको हुनाले मलाई त्यहाँ गर्न नगरेर मिल्छ जस्तो मलाई लाग्दैन। तर चाहिँ केहीमा अलिक एकादमा भए पनि आम रूपमा चाहिँ जसपा एमसिसीलाई अध्यक्ष उपेन्द्र यादवले नै माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डसँग त बैठकै गर्नुभएको थियो। होइन, त्यसैले चाहिँ अब केही बेला उहाँ पनि अलिअलि बहकिएको भन्ने कुरा त्यहाँ देखियो। हामीले पार्टीभित्र त्यसो हामीले आलोचना पनि गऱ्यौँ र अन्ततः पार्टी एमसिसीकै पक्षमा नै उभियो। त्यो प्रकरण सक्यो। हाम्रो भित्रको बहस चाहिँ के हो भने हामी त एउटा वैकल्पिक पार्टी हामी बनाउँदैछौँ। त्यसको निम्ति मैले पहिले नै 5-6 का कुरा गरेको थिएँ। संहिता, सुशासन, समृद्धि, समाजवाद, संयदेखि यी जुन मुद्दा थिए त्यसैले नै केन्द्रमा राखेर हामीले वैकल्पिक शक्ति बनाउने क्रममा चाहिँ हिजोका आन्दोलनकारी शक्तिहरू एक ठाउँमा आउन त हिजोका माओवादी आन्दोलनबाट आएका र त्योभन्दा अगाडि बढेका हामी जस्ता मान्छेहरू र मधेस आन्दोलनबाट आउनुभएको उपेन्द्र यादवजी, एमाले पृष्ठबाट आउनुभएका तर अगाडि बढ्न चाहने अशोक राईजी जस्ता साथीहरू र अन्य विभिन्न पृष्ठबाट आउनुभएका काङ्ग्रेसबाट आउनुभएका कतिपय साथीहरू र स्वतन्त्र मान्छे साथीहरू मिलेर हामीले यो चाहिँ नयाँ शक्ति, समाजवादी पार्टी, जसपासम्म हामी आइपुगेका हौँ। तर त्यसो गर्ने क्रममा चाहिँ हाम्रो बिचमा वैचारिक कसरी बनाउने त वैकल्पिक शक्ति भन्ने विषयमा हाम्रो बहस हो। पार्टी नै फुट्ने भन्ने अर्थमा होइन। अहिले पनि सत्ता शक्ति कतिपयको त आरोप के छ भने 2 जना अध्यक्ष बनाउनु पर्यो या 3 जना अध्यक्ष बनाउनु पर्यो। सङ्घीय परिषदको अध्यक्ष हुँदा अधिकार जति जम्मै उपेन्द्रजीले एकलौटी प्रयोग गर्नुभयो। बाबुराम भट्टराईको अहिलेको प्रयास त्यही हो।
होइन त्यो होइन, मेरो सुरुदेखि नै के थियो भने मुख्य कुरो त फेरि विचार हो, अग्रगामी विचार हुनुपर्छ। मैले त्यो एउटा वैज्ञानिक मानवतावाद अब तिमीको चाहिँ एउटा चाहिँ दर्शन र सँगसँगै हिमाल पहाड तराईलाई मधेसलाई जोड्ने एउटा समावेशी समानुपातिक लोकतन्त्र सहितको एउटा सङ्घात्मक ढाँचा, सुशासन समृद्धि सहितको समाजवाद भन्ने कुरो मैले सुरुदेखि राखेको छु। तर सङ्गठनात्मक ढङ्गले चाहिँ नेपालको हिमाल पहाड तराई मधेसका मुख्य जातीय भाषिक जुन क्लस्टरहरू छन्, एउटा मधेसी थारू तराई मधेसका र पहाडका पूर्वी र मध्य पहाडका चाहिँ आदिवासी जनजाति भनिने मङ्गोल चाहिँ जातीय मूलका तिब्बती बर्मेली भाषा परिवारका राष्ट्रियताहरू र पश्चिम नेपालका चाहिँ खसारीहरू, यी मुख्यतः तीनटा भाषिक र जातीय क्लस्टर यी हुन् र महिला दलितहरू हुन्। त्यसैले यिनीहरूको चाहिँ अनुहार देखिने गरी एउटा नेतृत्वमा राख्न सकियो भने यो पार्टी चाहिँ सबैको साझा एउटा राष्ट्रिय पार्टी बन्छ भन्ने कुरा मैले सुरुदेखि नै राखेको। तपाईँले त्यसो भन्नुभयो, तर आरोप चाहिँ के छ भने आजको दिनमा जसपा, हिजो राजपा हुँदै जुन जसपा रह्यो नि होइन, त्यो जसपामा उपेन्द्र यादवको हिजोको पार्टीको जो बाहुल्यता छ जनमतका हिसाबबाट, बाबुराम भट्टराई या अशोक राईहरू, तपाईँहरूप्रति सम्मानका साथै सोधेको यो प्रश्न होइन, तपाईँहरू चाहिँ नेताको अङ्कगणित मिलाएर पार्टी कब्जातिर हुनुहुन्छ या त्यहाँभित्र आफ्नो हिस्सेदारी खोजिरहनु भएको छ? जनमत चाहिँ यादवजीसँग छ। त्यो गलत कुरो। बाबुराम भट्टराईले त्यसरी चाहिँ टाउको गिन्ती गर्थ्यो भने त माओवादीभित्रै मेरो त त्यही हिस्सा थियो नि त। यहाँ त हाम्रो होइन, पार्लिमेन्टारमा त्यत्रो शक्ति थियो नि त मसँग त भन्नु त। म कोही एक्लै किन निस्केँ भन्नु त, किनकि नयाँ युगमा नयाँ विचार सहित जानुपर्छ भन्ने हुनाले त्यहाँ सङ्ख्या गर्ने कुरा होइन। हामीले चाहिँ वैकल्पिक राजनीतिक शक्ति निर्माणको निम्ति हिमाल पहाड तराई मधेसका सबै जाति समुदायलाई लिएर देशलाई एकताबद्ध राख्ने, सबैसँग चाहिँ राम्रो सम्बन्ध राख्ने र सुशासन समृद्धि हुँदै समाजवादको दिशामा जाने यो परिकल्पना सहित यो शक्ति निर्माण गरेको हुनाले हामीले त्यहाँ सङ्ख्याको हामीले कुरा गरे होइनौँ। यस्तो खालको राष्ट्रिय शक्ति बनाउने कि नबनाउने, अहिले हाम्रो ठ्याक्कै अहिले बहस चाहिँ कहाँनिर टक्राउनु पुग्यो भने हिजो त्यहाँ जातीय मुक्ति आन्दोलनबाट आएका, क्षेत्रीय मुक्ति आन्दोलनबाट आएका शक्तिहरूमा चाहिँ अलिकति जातीय क्षेत्रीय मात्र सीमित हुने खालको चाहिँ अलिकति सङ्कीर्णता त्यहाँ देखा पर्ने। अब राष्ट्रिय शक्ति निर्माण गर्छु भन्ने विचार चाहिँ पहिले चाहिँ ठिकसँगले स्थापित हुन पाइरहेको छैन, भर्खर नयाँ सुरुवात भइरहेको। हाम्रो बहस चाहिँ त्यहाँनिर हो। त्यसैले हामीले सुरुमा चाहिँ कमसेकम जुन हाम्रा मुख्य नेतृत्व पङ्क्ति अहिले छ तिनीहरू एउटा सामूहिक ढङ्गले चाहिँ अगाडि बढ्यौँ भने हिमाल पहाड तराई मधेसको सबैको एउटा साझा पार्टीको रूपमा यो भन्छ भन्ने मात्रै हो। यो सत्ता सङ्घर्ष होइन, यो वैचारिक सङ्घर्ष हो, सत्ता सङ्घर्ष हो। एउटा ठुलो समस्याबाट गुज्रिनु भएको कुरा त अब यो होइन भने तपाईँले असत्य छ भन्नु होला। पार्टीका निर्णयहरू अब कम्तीमा पनि 3 जनाको हस्ताक्षरबाट, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र अशोक राई 3 जनाको हस्ताक्षरबाट मात्रै सार्वजनिक गरिने र स्थानीय तहको निर्वाचनको टिकटमा अशोक राईले हस्ताक्षर गर्ने भन्ने जो विषय बाहिर आयो, यो त चरम अविश्वास रहेछ। होइन, त्यस्तो होइन। यो त के बुझ्नु पऱ्यो नि, हाम्रो जुन जसपा छ त्यसको कार्यकारिणी समितिमा हाम्रो जम्मा 3 जना मात्रै पदाधिकारी छ। म सङ्घीय परिषद अध्यक्ष, उपेन्द्र यादव केन्द्रीय समिति अध्यक्ष, एउटा केन्द्रीय समिति अध्यक्ष खाली छ र अशोक राईजी वरिष्ठ नेता। यति 3टा पद मात्रै छ, अरू सबै सदस्य हुनुहुन्छ। त्यसले अहिले पदाधिकारी हामी 3 जना छौँ। चुनावको मुखमा हामी आइसक्यौँ, सबै चाहिँ पद विभाजन आदिकरण गर्ने भइया छैन। त्यसैले हाम्रो अहिलेको बैठकले भएको निर्णय चाहिँ यी 3 जना जुन पदाधिकारी हो, सङ्घीय परिषद अध्यक्ष, केन्द्रीय समिति अध्यक्ष र वरिष्ठ नेता, 3 जनाले सामूहिक ढङ्गले निर्णय गर्ने र हस्ताक्षर अशोक राईले गर्ने भन्ने निर्णय हामीले गरे। पदाधिकारी 3 जना भएरै निर्णयमा पनि अशोकजीकै हस्ताक्षर जाने हो होइन। अहिले यो निर्वाचनको निम्ति चाहिँ त्यस निम्ति गर्ने र पछिको निम्ति पनि हामीले सल्लाह गरिरहेका छौँ कसरी जाने भन्ने विषयमा। अब यो चाहिँ बैठक हाम्रो चाहिँ अहिले चलिरहेको छ। बैठक राख्नै नमान्ने, बैठकै हुन नसक्ने, छलफल नै एकाङ्की प्रकारको हुने र अध्यक्षद्वय चाहिँ एकअर्काको अनुहारै हेर्न नसक्ने होइन, त्यो सत्य होइन। हाम्रो कुराकानी भइरहेको छ, भेटघाट हाम्रो भइरहेको छ, त्यस्तो हुँदै होइन। हाम्रो वैचारिक छलफल हो क्या। मान्छेहरूले जहिले पनि व्यक्तिगत मनमुटाव गलत। बाबुराम भट्टराईले कहिले पनि व्यक्तिगत पद निम्ति कहिले पनि लडेन, अहिले पनि लड्दैन र सिस्टम पद्धति प्रणाली विचारको निम्ति ऊ सङ्घर्ष गर्छ। हिजो पनि गर्यो, आज पनि गर्छ, भोलि पनि गर्छ। तर सधैँ तपाईँको चाहिँ त्यो पुरपुरो भन्छन् नि होइन, माओवादीमा हुँदा पनि जहिले अल्पमतमा पारिने र खेदिरहने, जसमा पनि त्यो अवस्था आइपुग्यो होइन। मैले जुन विचार राखेँ, जेमा मैले बहस गरेँ, अन्तत त्यही कार्यान्वयन भएर गयो नि त। जनयुद्ध सुरु गर्दादेखि 40 सूत्र माग तपाईँले हेर्नुहोस्, संविधान सभाको कुरा भन्नुहोस्, लोकतान्त्रिक गणतन्त्रको कुरा भन्नुहोस्, संविधान निर्माण गर्ने कुरा भन्नुहोस्, पार्टी त मैले भनेको दिशामै गयो होइन। तपाईँले राजनीति तपाईँले भनेको बाटोमा गयो होइन, मैले खोजेकै त्यही। मैले राजनीति तपाईँले भनेको बाटोमा गयो,
तर राजनीतिलाई डोर्याउने र मुलुक समृद्ध बनाउने चाहिँ तपाईँको हातमा या तपाईँको दलको हातमा चाहिँ त्यो तागत आएन। त्यो त हामीले बेलैमा अलिकति बुद्धि पुर्याउन सकेनौँ। अब हामी कमजोर हुनु पुग्यौँ, त्यो एउटा कारण हो। तर म त्यसबाट चाहिँ असन्तुष्ट थिएँ भन्ने कुरा सत्य हो। सत्ताको निम्ति, पदको निम्ति मैले त प्रधानमन्त्री भएँ त म त भन्नु त्योभन्दा ठुलो कार्यकारी पद त छैन। त्यसले मैले आफ्नो असन्तुष्टि त्यहाँ राख्ने पनि पर्ने भने त्यो हुँदै होइन। र अहिले पनि मैले कुनै पद खोजिरहेको छैन। मैले खालि यो हिमाल पहाड तराई मधेस जोड्ने एउटा राष्ट्रिय पार्टी हो भन्नुहोस्, त्यसले मात्रै एउटा मधेसको जुन एउटा आफ्नो पहिचान अधिकार प्राप्त गरेको छ त्यसको रक्षा हुन्छ। आखिर मधेसले त एउटा चाहिँ क्षेत्रीय पार्टी मात्रै भएर मात्रै त पुग्दैन। तपाईँ एउटा मधेसी चाहिँ सिंहदरबारमा प्रधानमन्त्री बनोस् भन्ने मेरो सपना हो नि त। म त त्यसमा लागिरहेको मान्छे हुँ। र एउटा जनजाति बनोस् जसले गर्दाखेरि अहिले 38जना प्रधानमन्त्री भए, कुनै पनि जनजाति प्रधानमन्त्री भएको छैन। अब मरिजमानलाई त राजनीतिको लगाइदिएका भए, मधेसी एउटा पनि भएको छैन, महिला भएको छैन, दलित भएको छैन। मेरो सपना त्यो पो हो त। बाबुराम भट्टराई प्रधानमन्त्री बन्ने होइन, अरूलाई यी उत्पीडित विभिन्न परेका जाति समुदायहरूलाई प्रधानमन्त्री बनाउने, कार्यकारी प्रमुख बनाउने मेरो सपना। तर त्योसँगै तपाईँको खास गरी विज्ञता भनेको आर्थिक समृद्धि, भौतिक पूर्वाधारको सुधार र समग्र मुलुकको विकास होइन। यो विषयमा चाहिँ तपाईँहरू जस्ता विद्वानहरू पनि लागेनन् राजनीतिमा। तपाईँहरू पनि त्यही राजनीतिक कोठरी र त्यही विषयमा बढी चाहिँ रुमल लिनुभयो। अनि मेरो रुचि त अब विकास र समृद्धि नै हो। भन्नु सुन्नु न, त्यहाँ जानुको निम्ति फेरि राजनीतिक ढोका त खोल्नु पऱ्यो नि त। राजनीतिक ढोका हामीले खोल्यौँ, तर यो लोकतन्त्रको जगमा टेकेर अब चाहिँ सुशासनसहित विकास समृद्धि लिएर जाऊँ र यो विकास र समृद्धिको फल फेरि सबैलाई पुगोस्। त्यसैले अहिले मैले प्रयोग गरेको शब्द चाहिँ के छ भने लोकतन्त्र समावेशी लोकतन्त्र हुनु पऱ्यो, सबैको लोकतन्त्र हुनु पऱ्यो, र विकास पनि समावेशी विकास हुनु पऱ्यो, सबैको निम्ति विकास हुनु पऱ्यो। समावेशी लोकतन्त्र, समावेशी विकास। अहिले चाहिँ हामीले चाहिँ यो जनता समाजवादी पार्टीमा थेगो बनाउनु खोजेको चाहिँ यो। तर तपाईँ त्यसो भन्नुहुन्छ। कतिपय मान्छे त अहिले के भन्न थाले भने नेपालको विकास समृद्धि या यो हालत जुन अवस्था देखिएको छ यसको समस्या चाहिँ दलहरू हुन्। दलहरूकै चाहिँ विकल्प खोज्नुपर्छ कि होइन? हो, होइन, दलीय प्रणालीको विकल्प होइन, दल र नेताहरूको विकल्प त खोज्नुपर्छ। किन यो त निरन्तर गतिशील हुन्छ। दल त एकचोटि बनेपछि यो त धर्म दलीय प्रणालीको चाहिँ विकल्प हुँदैन। दलीय प्रणालीको विकल्प हुँदैन। समाजमा जबसम्म यो विविधता, जातीय क्षेत्रीय विविधता हुँदैन, सबै मान्छे उन्नत हुन्छन्, चेतनशील हुन्छन्, आफ्नो अधिकार र रक्षा आफै गर्न सक्छन्। त्यस्तो बेला आएछ भने त बेग्लै हो। जबसम्म राज्य रहन्छ, राज्य रहेसम्म त दलहरू आवश्यक पर्छ। दलले चाहिँ जनताको विकास भन्दा कार्यकर्ताको विकास, गुटको विकास हो। हाम्रो दलहरू त ठिक भयो। त्यसै त मैले अहिले अधकल्चो भने नि त लोकतन्त्र, अधकल्चो लोकतन्त्र भयो क्या। यो पुनः पाकेको लोकतन्त्र भएन। अधकल्चो आधा काट्छ आधा पाकेपछि कस्तो हुन्छ, नखानु नफ्याँक्नु हुन्छ क्या। स्थानीय चुनाव हुन्छ वैशाखको 30 गते, हुनुपर्छ, गर्नुपर्छ। गर्छ सरकारले, गर्छ, किन नगर्छ। दलहरू कसरी टाल्ने र कसरी सार्नेतिर लागिरहेछन् भन्ने कुरा त्यसो गर्नु हुँदैन। हामीले राष्ट्रिय सहमति नै बनाएर प्रतिपक्षलाई पनि विश्वासमा लिएर यो गतिरोध फुकाउनुपर्छ र चाहिँ स्थानीय निर्वाचन। प्रतिपक्ष त संसद अवरोध भइरहोस्, चुनावमा जान त तयार छ, उसले त स्वागतै गरेछ नि। होइन, अवरोध गर्दाखेरि हेर्नु कतिपय महत्त्वपूर्ण विधेयकहरू अल्झिएर बसेका छन्। नागरिकता विधेयक लगायत थुप्रै विधेयकहरू, त्यसले लाखौँ जनतालाई असर परिरहेको छ। सरकारले चाहँदा त गर्दो रहेछ नि। तपाईँ प्रतिस्थापन बजेट समेत विपक्षीको नाराबाजीका बिचमा पास गर्थ्यो। हो त, यो राम्रो भएन। प्रतिस्थापन विधेयक पनि यो एमसिसी पनि त्यसरी भयो नि। यो एमसिसी पनि त्यसरी भयो। एमसिसी जस्तो महत्त्वपूर्ण भन्नु त यो सही होइन, एउटा बाध्यात्मक अवस्थामा गरियो। तर यसलाई छिटो फुकाउनु पर्छ। म फेरि पनि भन्न चाहन्छु, प्रमुख प्रतिपक्ष र गठबन्धन घटकका नेताहरूले चाहिँ वार्ता संवाद गरेर निकास खोज्नुपर्छ र सहमतिले अगाडि बढ्नुपर्छ। हस्, तपाईँलाई धन्यवाद। धेरै धन्यवाद। हामीसँग आज 100 प्रश्नमा डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, जनता समाजवादी पार्टीको सङ्घीय परिषदका अध्यक्ष, पूर्व प्रधानमन्त्री। उहाँलाई मुलुकका पछिल्लो राजनीतिक घटनाक्रम र अबका हाम्रा समस्याका विषयमा 100 प्रश्न सोध्यौँ। कार्यक्रम 100 प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।